पाँच दिन अघि मात्र मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईले मृत्यु अघि रेसलर नेपाली ब्रोसँग यस्तो भनेका रहेछन्। त्यहाँ अस्ति हामी त्यहाँ भेट भयो भनेपछि मैले दाई म नेपाली ब्रो म त हजुरलाई रेस्पेक्ट गर्छु भने मैले दाइले त्यहाँ त्यो चेन्जिङ रुममा गएर थिएँ नि अवार्ड लिएर आएपछि मैले टिकट पनि हालेको छु अनि यस्तो यस्तो भाइ खुसी लाग्यो म त्यहीँ बाहिरको भ्याली बाहिरको भनेर अनि उहाँ त म्यानेजर पनि हुन्छ टिम म्यानेजर हुनेछ भनेपछि मैले अलिक जान बढाउनु पऱ्यो भन्नुभएको थियो मलाई अनि मैले दाइ ठिकै छ म त यस्तो अब रेस्लिङमा यस्तो जिम्नास्टिकहरू गर्नुपर्छ रोलिङहरू गर्नुपर्छ अनि जिम गर्दाखेरि कस्तो मासु साह्रो भएर भाँचेर पार्ट छुट्टिन सक्छ त्यही भएर मैले त्यही कन्ट्रोल गरेको भन्दाखेरि दाइले पनि मलाई हल्का प्रोटिन युज गर्ने जस्तो कुरा भएको थिएन। नेपाली ब्रोले खुलाए भित्री रहस्य। मिस्टर काठमाडौँ हेर्नु तपाईँको नेपाल हामी त यस्तो फुच्चे फुच्चे हाम्रो त धेरै सिनियर दाइ हुन्छ उहाँको त तपाईँको पाखुरा त मेरो तिग्रा पनि छैन हेर्नु भनेपछि त्यसरी बनाएको मान्छे कस्तो हुन्छ अब मिस्टर काठमाडौँ भएर तपाईँको वर्ल्डमा तपाईँहरूले नेपालमा पनि यस्तो छ है भनेर तपाईँको एउटा अफ्रिकन हुन्थ्यो एउटा युरोपियन दुइटाको पोस्टर थियो उहाँभन्दा कम हुनुहुन्थ्यो क्या त्यस्तो मान्छेले पछि के हुन्छ मान्छे इमोसनमा आएर एक्साइटेडमा आएर ह्याप्पी भएर त्यो अनकन्ट्रोल भएर तपाईँको हरेक पूजाहरूमा चाहिँ तपाईँको अलिक इफेक्ट परेर तपाईँको अब मान्छे मर्ला के छ आधी सेकेन्डबाट सास गसी त गइहाल्यो होइन त्यो आफ्नो क्षमता अनुसार जिम र प्रोटिनको प्रयोग गरौँ भन्दै दिए यस्तो सन्देश। आफूलाई भगवान्ले जे दिएको छ त्यही गर्नुपर्छ हेर्नु अब तपाईँको काठमाडौँ त हाम्रो रेस्लर पनि एउटा यस्तै जिम गर्दा गर्दा हार्ट एट्याक हृदयघात भएर मर्नुभयो अनि यो वर्ष लगभग वर्ल्डमा तपाईँको लगभग 200 बढी मरेको छ जिम गर्ने मान्छेहरू किनकि जिम भनेको तपाईँको त्यस्तो त आफ्नो शरीरलाई बिगारेर पोका निकालेर स्रिङ हानेर प्रोटिन हार बनाउनेलाई म जिम भन्न चाहन्न। आज मिस्टर काठमाडौँ ढलेको छ आज देशमा ठुलो धक्का लागेको छ हेर्नुहोस् अफ्रिकनहरूको चाहिँ हड्डी नै ठुलो बाबामा उनीहरू पुर्खै ठुलो हो क्या त्यही भएर हामीले चाहिँ अफ्रिकन जत्रो हुन्छु हामी चाहिँ अमेरिकन जत्रो हुन्छु भनेर त्यहाँ प्रोटिन युज गरेर हड्डी सानो भए मान्छेले ठुलो बढाउँछु भनेर त्योतिर त नलागौँ। एकदमै एउटा दुःखद खबर बाहिरिएको छ मिस्टर काठमाडौँ आजभन्दा 5 दिन अगाडि मात्रै फिनाले भएको थियो र उहाँ विनर पनि हुनुभएको थियो र उहाँ हुनुहुन्थ्यो प्रकाश राई जो भ्याली बाहिरको हुनुहुन्थ्यो तर काठमाडौँमा आएर यो उमेरमा पनि मिस्टर काठमाडौँ हुनुभएको तर आज मात्रै उहाँ दिवङ्गत हुनुभएको छ र तपाईँ जहाँसम्म लाग्छ मलाई तपाईँले त्यो गेम हेर्न पनि जानुभएको थियो र तपाईँले बधाई पनि दिनुभएको थियो त्यति बेला तर आज उहाँ यो संसार छाडेर जानुभएको छ। सर्वप्रथम त उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। यस्तो छ सिस्टर म त के भन्न चाहन्छु म एउटा खेलाडी फिल्डको भएको मान्छे होइन अब हुन त अब हामीहरूमा अलिकति कस्तो हुन्छ नि हामीले त्यहाँ हाम्रो सरकारबाट हल्का हाम्रो त्यहीँ अलिकति रेस्पोन्सिबिलिटीको कुराहरू छ त्यसमा अलिकति नेग्लिजेन्स भएर पनि त्यो हुनुभएको हुनसक्छ किनकि मिस्टर काठमाडौँ प्रकाश राई अब तपाईँको विजेता ढल्नु भनेको आज देश ढलिरहेछ होइन बुन्दीले कसरी बुझ्छन् अब हामी त्यहीँ एउटा राष्ट्रको खेलाडी अब देख्नुभयो जापान हङकङ अस्ट्रेलिया अमेरिका हामी त्यहाँ हरेक ठाउँमा हाम्रो त्यहीँ क्रेज छ हामी खेलाडीहरूको उहाँ त फेरि हामीभन्दा धेरै सिनियर दाइ हुनुहुन्छ हामी रेस्पेक्ट गर्छु म त रेस्लिङ फिल्डको एउटा इन्टरटेनमेन्ट फिल्डको भयो नि उहाँहरू भनेको चाहिँ रियल हिरो हो कि म त उहाँलाई रियल हिरो भन्न चाहन्छु किनकि तपाईँको मिस्टर काठमाडौँ त्यस्तो तपाईँको आफ्नो त्यस्तरी बढी बनाउनु हुने नटोचो तर सरकारको गम्भीर ध्यानाकर्षण हुनु पऱ्यो यसमा किन त्यसमा नि तपाईँको अब राम्रो होल बडी चेकअप त्यो मिस्टर काठमाडौँ भइसकेपछि तपाईँ सकिसकेपछि देशले चाहिँ अब खेलकुद मन्त्रालयबाट जुन स्पोर्ट मिनिस्टरबाट चाहिँ हल्का उनीहरूलाई चाहिँ अलिकति राम्रो डक्टरबाट चेकअप भएको भए त्यो घटना नहुन नि सक्थ्यो किनकि म यसको लागि चाहिँ म गहिरेर भन्न चाहन्छु कुनै पनि खेल हुन्छ भने खेल भइसकेपछि त्यो खेलाडीहरूलाई चाहिँ देशको राज्यको ढुकुटीबाट त्यति होल बडी चेकअप गराएर यसको कुन कुन पूर्जाहरू ठिक छ के प्रब्लम भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ इन्फर्मेसन दिँदैदेखि त्यो घटनाबाट हुनलाई चाहिँ रोकिन्थ्यो होला भन्न चाहन्छु। भनेपछि नेपाल सरकारको हेल्थ चेक राईले गर्दाखेरि आज प्रकाश राई हामीबाट उहाँ बिदा लिनुभयो त्यसको लागि म चाहिँ खुसी छैन मैले अरू अरू बेला इन्टरटेनमेन्ट अब तपाईँको हरेक घटनालाई घटेको कुराहरूलाई चाहिँ म अलिकति आफू अलिकति एग्रेसिभ भएर प्रस्तुत हुन्थेँ तर आज त्यो छैन आज मिस्टर काठमाडौँ ढलेको छ आज देशमा ठुलो धक्का लागेको छ हेर्नुहोस् तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ मेरो टिकटकमा अथवा अरू अरूको पनि हेर्न सक्नुहुन्छ मिस्टर काठमाडौँले तपाईँको देशको लागि चाहिँ आफूले परिश्रम गरेर काठमाडौँको नभएर भ्याली बाहिरको हुनुहुन्छ भ्याली बाहिरबाट भ्यालीमा आएर मिस्टर काठमाडौँ तपाईँको त्यो रङ्गशाला कभर हलमा चाहिँ आएर देखाएर त्यहाँ गृहमन्त्री हाम्रो अहिलेको राइट नाउ गृहमन्त्री हुनुहुन्थ्यो त्यहाँको चिफ गेस्ट त्यसको पछाडि हामी थियौँ र मैले पनि विभिन्न भिडियोहरू उहाँको बनाएँ म आफू त्यहाँ केमा स्याड छु भनेर उहाँ त हामीलाई छोडेर गइसक्नुभयो हामीले जति बुधा गाँसे पनि उहाँ फर्केर आउनुहुन्न तर हामीले चाहिँ अब पछाडि हुने घटनाहरूलाई चाहिँ हामीले चाहिँ केही हामीले बोलेको आवाजहरू चाहिँ मिनिस्टरबाट पुग्नु पऱ्यो स्पोर्ट मिनिस्टरबाट पुग्नु पऱ्यो किनकि जो मान्छेको स्पोर्टमा गेम हुन्छ त्यहाँ सेफ्टीको कुराहरू डाइटको कुराहरू होल बडी चेकअप तपाईँको त्यो मिस्टर काठमाडौँ तपाईँ पनि खेलाडी हुनुहुन्छ होइन रेस्लर हुनुहुन्छ तर अहिले के एउटा कुरा आइयो भने मिस्टर काठमाडौँ जो प्रकाश राई हुनुहुन्थ्यो उहाँले चाहिँ सप्लिमेन्टहरू एकदमै धेरै खानुभएको र 2 महिनादेखि उहाँले चाहिँ जिरो फ्याट बनाउनको लागि चाहिँ भातहरू खानुभएको थिएन होइन भातमै त पाइन्छन् धेरै फ्याट होइन त्यो भएको र उहाँले प्रोटिनहरू धेरै खाइराख्नु भएको र प्रोटिन ओभरडोज भएको कारणले र सप्लिमेन्ट एकदमै धेरै लिनुभएको र गेम खेल्दै गर्दाखेरि सुईहरू पनि हाल्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँको शरीरले प्रोटिन पचाउन सकेन र उहाँको मृत्यु भयो भन्ने कुरा आइरहेको छ के लाग्छ तपाईँलाई यस्तो त्यो अरेको कुराहरूमा
नजाउँ, अब त्यो रियल हो भने त अब उहाँको पनि अलिकति मिस्टेक होला होइन, किनकि हामी नेपालीहरू चाहिँ हड्डी नै सानो क्या, हाम्रो बाबुआमा हाम्रो पुर्खै सानो हो, अफ्रिकनहरूको चाहिँ हड्डी नै ठुलो, बाबुआमा उनीहरू पुर्खै ठुलो हो क्या, त्यही भएर हामीले चाहिँ अफ्रिकन जत्रो हुन्छु, हामी चाहिँ अमेरिकन जत्रो हुन्छु भनेर त्यहाँ प्रोटिन युज गरेर हड्डी सानो भए मान्छेले ठुलो बढाउँछु भनेर त्योतिर चाहिँ नलागौँ, किनभने म कुनै बेला म पनि अब तपाईँको बाहिर विदेशमा हुँदाखेरि मलाई साह्रै हेप्थेँ क्या, अनि मैले जिम गर्थेँ, अहिले त म हल्का मैले मेन्टेन गरिरहेको छु, अहिले म चाहिँ त्यसरी मोटाउनु चाहन्न, बडी बनाउनु चाहन्न, किन म एउटा फिटनेस फिल्डको हो, मैले चाहिँ अब यस्तो जिम्नास्टिक राउन्डिङ अब त यता लड्ने सब गर्नुपर्छ रेस्लिङमा, त्यही भएर जिम गर्ने साथीहरूलाई के हुन्छ आफूलाई फिटनेस हुनको लागि आफूलाई फुर्तिलो माइन्ड मेकअप अलिकति अलिकति एक्टिभ अलिकति एक्साइटेड टाइपको अलिकति इमोसनल टाइपको अलिकति एग्रेसिभ टाइपको हुनको लागि गर्नुहोस्, अब तपाईँ प्रोटिन अब सिरिङ युज गरेर आफ्नो जिन्दगी नै बर्बाद गर्ने यसरी नगर्नुहोस् भन्न चाहन्छु। भनेपछि प्रकाश राईको त्यो सिरिङ युज गरेकै कारणले हो उहाँको शरीरले प्रोटिन पचाउन सकेन र उहाँको मृत्यु भयो भनेर भन्ने कुरा आइरहेको छ, के लाग्छ तपाईँलाई? त्यो त डिफ्रेन्ट पार्टको कुरा हो म्याम, होइन हजुरलाई म भन्न चाहन्छु, अब मैले चाहिँ के शिक्षा दिन चाहन्छु भने जुन त्यो मिस्टर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ विजेता भएर आइसिसी मान्छेमा के हुन्छ एउटा एक्साइटेड इमोसन आउँछ क्या, त्यो कन्ट्रोलिङ भएन भने पनि मान्छेको डेट हुन्छ क्या, भने त अब मिस्टर काठमाडौँ हेर्नु तपाईँको नेपाल हामी त यस्तो फुच्चेपछि त हाम्रो त धेरै सिनियर दाई हुन्छ, उहाँको त तपाईँको पाखुरा त मेरो तिग्रा पनि छैन हेर्नु, भनेपछि त्यसरी बनाएको मान्छे कस्तो हुन्छ नि, अब मिस्टर काठमाडौँ भएर तपाईँको वर्ल्डमा तपाईँहरूले नेपालमा पनि यस्तो छ है भनेर तपाईँको एउटा अफ्रिकन हुन्थ्यो एउटा युरोपियन दुइटाको पोस्टर थियो उहाँभन्दा कम हुनुहुन्थ्यो क्या, त्यस्तो मान्छेले पछि के हुन्छ मान्छे इमोसनमा आएर एक्साइटेडमा आएर ह्याप्पी भएर त्यो अनकन्ट्रोल भएर तपाईँको हरेक पूजाहरूमा चाहिँ तपाईँको अलिक इफेक्ट परेर तपाईँको अब मान्छे मर्ला के छ आधी सेकेन्डबाट सास गसी त गइहाल्यो होइन, त्यो भएर पनि हृदयघात हुनसक्छ, तर एउटा नेग्लिजेन्स कुराहरू के छ भने मिस्टर काठमाडौँ भइसकेपछि उहाँलाई चाहिँ मिडिया पर्सनहरू पनि कभर गरिरहेको भए उहाँलाई त्यस्तो हुने सम्भावना चाहिँ कम हुन्थ्यो होला जस्तो लाग्छ मलाई, किनकि उहाँ मिस्टर काठमाडौँ भएपछि मिडियामा आउनु भएन, खास अब मिडियाको साथीहरूलाई के भन्न चाहन्छु भने जो मान्छेले देशको लागि लडेको छ त्यो मान्छेलाई फोकस गर्नु भन्न चाहन्छु क्या, अनि के मिस्टर काठमाडौँ भनिदिनुहोस् न सप्लिमेन्टको कारणले गर्दा उहाँको मृत्यु भएको हो कि होइन, किनकि सुई धेरै हाल्नु भएको थियो भने भन्ने कुरा आइरहेको छ। यस्तो म त एउटा रेस्लिङ फिल्डको एउटा कम्पनीको सिओ नेपाली ब्रो हेर्नु, अब मलाई मैले जे अब अहिले बोल्यो भने तैँ रहेछ डक्टर भनेर मलाई फेरि कमेन्ट नराम्रो गर्ला, तर यो होल बडी चेकअप तपाईँको अब कुन हस्पिटल रहेछ त्यो रिपोर्ट आइसकेपछि अब के कारणले त्यो डेट भएको भन्ने कुरो त्यहाँबाट आउला, अब मैले सरसरी बुझ्दाखेरि म आफूले जानेको ज्ञानहरू र मैले विश्वमा घुम्दाखेरि म आफूले बुझेको कुराहरूमा चाहिँ कसरी हामी नेपालीहरूको हड्डी सानो छ, हाइट पनि सानो छ, हाम्रो वर्गै सानो छ, जन्मिन सानो जन्मेको, तर हामीले यसरी ठुलो बनाएर आफ्नो मंसपेसी आफ्नो हड्डीलाई नै खियाउने गरी यसरी खाना नखाइकन नुन नखाइकन तेल नखाइकन जिरो फ्याटबाट मिस्टर काठमाडौँ अथवा मिस्टर ह्यान्डसम अथवा मिस्टर अब बुटोल मिस्टर पोखरा हुन्छ नि यस्तो बन्छु भनेर आफ्नो जीवन बर्बाद गर्नु भनेको हामीले चाहिँ ठुलो गल्ती गर्नु हो, किनकि हामी पछाडि त हाम्रो बच्चा अहिले नेपालीहरूको त तपाईँको 16, 17, 18, 20 त बिहे भइसक्छ, उसको बच्चाहरूको भविष्य छ, वाइफको छ, एकजनाले 3-4 जनालाई ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूले नाम कमाउने उपलक्ष्य लिएर हिँड्नु भएको छ, लक्ष्य लिएर हिँड्नु भएको छ र आफ्नो जीवन चाहिँ बर्बाद गर्दै हुन्छ नि, यो तपाईँहरूलाई ठुलो घातक हो, तपाईँलाई मामा घर माथि भगवान् कहाँ गएर पनि तपाईँहरूले सुख पाउनु हुनु भन्छ, किनकि बच्चाहरू बिजोग हुन्छ नि त। सायद अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ के देखियो भने जो जो जिम गर्नुहुन्छ, जो ट्रेनरहरू हुनुहुन्छ अथवा जो चाहिँ मिस्टर काठमाडौँ लगायतका यस्ता जिमको जति पनि पार्टिसिपेटहरू हुन्छ त्यस्तोमा भाग लिनुहुन्छ, उहाँहरूको मृत्यु चाहिँ हार्ट एट्याकबाटै भएको रहेछ अथवा ढलेर ढलेपछि भनेर तपाईँको 2-3 महिना अगाडिबाट नुन खानुहुन्न, तेल खानुहुन्न, भात खानुहुन्न, शरीरलाई त चाहिन्छ नि त त्यो मासु खानु, केही पनि नखाने क्या, मिस्टर काठमाडौँ मिस्टर बुटोल मिस्टर पोखरा मिस्टर अब दैलेख भनेर तपाईँको होइन बन्छु भनेर तपाईँको लाग्ने होइन कि, त्यसरी लाग्नुहुन्न, हेर्नु आफूलाई भगवान्ले जे दिएको छ त्यही गर्नुपर्छ, हेर्नु अब तपाईँको काठमाडौँ त हाम्रो रेस्लर पनि एउटा यस्तै जिम गर्दा गर्दा हार्ट एट्याक हृदयघात भएर मर्नुभयो, अनि यो वर्ष लगभग वर्ल्डमा तपाईँको लगभग 200 बढी मरेको छ जिम गर्ने मान्छेहरू, किनकि जिम भनेको तपाईँको त्यस्तो त आफ्नो शरीरलाई बिगारेर पोका निकालेर स्रिङ हानेर प्रोटिन हार बनाउनेलाई म जिम भन्न चाहन्न, त्यस्तो जिम होइन, तपाईँ पनि फिटनेस गर्नुहोस्, आफ्नो स्वरूप राम्रो हुन्छ, तपाईँ अलिकति एक्साइटेड देख्नुहुन्छ, अलिकति सुन्दरी देख्नुहुन्छ, अलिक एग्रेसिभ देख्नुहुन्छ, त्यो नै राम्रो हो, तपाईँले सबै सिरिङ हान्ने गालै बढाउने आम्से बढाउने चेस्ट हिप यो तिग्राको फिलाहरू बढाउने र अनि हिँड्दाखेरि पनि अनकम्फर्टेबल मान्छेले हेर्दाखेरि अलिकति कस्तो अलिकति नसुहाएको जस्तो त्यस्तो गरेर आफ्नो ज्यान बिगार्नु भनेको राम्रो होइन, त्यस्तो बिगार्नु भने अहिले देख्नुभयो मिस्टर काठमाडौँको जुन अहिले चाहिँ निधन भएको छ त्यो पनि हाम्रो नहोला भन्न सकिन्न, त्यही भएर योबाट हामीले के पाठ सिक्नु पर्ने फिटनेस गर्ने तपाईँको यो विभिन्न यो तपाईँको यो केमिकल युज गरेको तपाईँको प्रोटिन अनि गएर चाहिँ सुई चाहिँ नहान्नुहोस् भन्न चाहन्छु, किनकि भगवान्ले हामीलाई जस्तो देखाएको छ ठिक छ त, यो टाटोको कारण केसमा पनि धेरै मान्छेको मृत्यु हुँदैछ नेपालमा, धेरैको मृत्यु हुँदैछ, क्यान्सर हुँदैछ, त्यही भएर मैले त्यसलाई अलमोस्ट यो सबै 3 लाख जति हानेको अब 6 लाख जति लाग्नेछ रिमुभ गर्न, मैले त्यसलाई अब बच्चा छ घरमा सानो सानो छ भोलि मै मऱ्यो भने त फेरि बिजोग हुन्छ जस्तो, त्यही भएर 6-7 लाख खर्च रिमुभ गर्दैछु मैले किनकि अब नेपालमा तपाईँको यो हावामा हानेको छन्
डक्टर चेकिङ छैन, केमिकल के पनि छैन, यो इन्फेक्सन भएर मान्छे ब्लडमा चाहिँ क्यान्सर भएर, ब्लड बोन क्यान्सर भएर मान्छेहरू धेरै मर्दैछन् नेपालमा। यो कुरा चाहिँ अब तपाईँको गुगलमा गएर पनि हेर्दा हुन्छ, तपाईँको विश्वव्यापी रूपमा कति कन्ट्रीमा त टाटो हान्नलाई अलाउडै छैन, जापानमा त अलाउडै छैन। मलाई त च्याप्पै टाटो हान्ने बित्तिकै ग्याङस्टर भनेर मलाई लैहाल्यो त के अरे तपाईँको ओटिनुमा लगाएर। मैले चाहिँ भने मलाई जापानको सरकारले मलाई बोलाएको, म प्लेयर हो, ओल्ड कन्ट्रीमा हानेको हुन्छ प्लेयरले, अब म तपाईँहरूको कन्ट्रीमा काम गर्न आएको। प्रकाश राईको जुन अहिले यो दुःखद घटना भएको छ होइन, यो घटना हुँदै गर्दाखेरि चाहिँ अहिले धेरै जिमरहरू धेरै ट्रेनरहरू चाहिँ डराइसक्नु भएको छ होइन, यसरी चाहिँ हामीले ओभर गर्नु हुँदैन पऱ्यो भने। सिस्टर होइन, हजुरलाई म के भन्न चाहन्छु, हजुरको मिडियाबाट होइन, हजुरले त हरेक इन्फर्मेसन चाहिँ वर्तमान अब राइट नभएको कुरालाई चाहिँ यो नेटको जमानामा आफ्नो च्यानलबाट विश्वभर पुऱ्याउनुहुन्छ। यो च्यानल हेरिरहनु भएको साथीलाई के भन्न चाहन्छु, अर्थी भनेको घर दिनु मान्नुपर्छ। अब मैले भनेको लाग्छ भने हामी चाहिँ हड्डी नै सानो भएको मान्छे हो, हाम्रो कन्ट्री नै सानो, पैसै सानो, हाम्रो अब एजुकेसनै सानो। यस्तो मान्छेले युरोप, अमेरिका, अस्ट्रेलिया, हङकङसँग तपाईँको टक्कर गर्छु, उहाँकोसँग चाहिँ तपाईँको ठुल्ठुलो बडी बनाउँछु अथवा के गर्छु भनेर चाहिँ नलाग्ने। हेर्नु, हामीले भगवान्ले जे दिएको छ त्यहीमा रमाउनु पऱ्यो। जिम गर्ने नगर्ने होइन, फिटनेस गर्ने, खाने तपाईँको लोकल कुखुराको मासु खाने, किन खानु पऱ्यो ब्रोइलरको, लोकल भैँसीको घिउ खाने, किन खानु पऱ्यो त्यो प्रोटिन, दुध खाने, दही खाने, केरा खाने, त्यो भन्न चाहन्छु। अर्ग्यानिक हाम्रो नेपालमा के छ, आफ्नै देशमा उत्पादन गरेको त्यो खाने, बाहिर प्लेनबाट चढेर तपाईँको चाहिँ फ्रिज गरेर ल्याएर केमिकल राखेर खाएको चाहिँ नखाउँ, त्यो हामीलाई असह्य हुन्छ। कोरोना टाइममा देख्नु भने म्याम हजुरले कति मऱ्यो त्यो तपाईँ केमिकल युज गरेको मान्छेहरू, कति देशका मान्छे मृत्यु भयो, नेपालको मरेन नि त्यति, किनकि हामी अर्ग्यानिक छौँ, हामी स्वच्छ छौँ। त्यही भएर हामीले आफूलाई प्राउड मान्नुपर्छ। मलाई देख्नुहोस्, मान्छे विभिन्न ड्रेस लाएर लाजाले त के जापान हङकङ गएँ, मैले आफ्नै भातगाउँले टोपी दौरा सुरुवाल लाएर जापानमा टेकेपछि तपाईँको 8-9 मिडियामा इन्टरभ्यू दिएपछि मैले चेन लुगा चेन्ज गरेँ। अब त्यस्तो प्रतिमा आयो हुनु पऱ्यो क्या, आफूले के दिन पऱ्यो क्या, र आफूले गर्दा अलग असर पार्नु भएन क्या। हेर्नुहोस् त, आज यो प्रकाशीको यो दुःखद निधन भएको छ, दाइले चाहिँ अस्ति हामी त्यहाँ भेट भयो भनेपछि मैले, दाई म नेपाली प्रो, म त हजुरलाई रेस्पेक्ट गर्छु भने, मैले दाइले त्यहाँ त्यो चेन्जिङ रुममा गएर थिएँ अनि अवार्ड लिएर आएपछि मैले टिकट पनि हालेको छु अनि यस्तो यस्तो भाइ खुसी लाग्यो, म त्यहीँ बाहिरको भ्याली बाहिरको भनेर, अनि उहाँ त म्यानेजर पनि हुन्छ, टिम म्यानेजर हुनेछ नि भनेपछि मैले अलिक ज्यान बढाउनु पऱ्यो भन्नुभएको थियो मलाई, अनि मैले दाई ठिकै छ, म चाहिँ यस्तो अब रेस्लिङमा यस्तो जिम्नास्टिकहरू गर्नुपर्छ, रोलिङहरू गर्नुपर्छ, अनि जिम गर्दाखेरि कस्तो मासु साह्रो भएर भाँचेर पार्ट छुट्टिन सक्छ, त्यही भएर मैले त्यहीँ कन्ट्रोल गरेको भन्दाखेरि दाइले पनि मलाई हल्का प्रोटिन युज गर्ने जस्तो कुरा गर्नुभएको थियो होइन, अनि त्यहाँ प्रोटिन मेरो नाम लिएपछि मलाई हजुरलाई किन्न हाट्नु, त्यहाँ त्यो साहुहरूले पुरै चिन्थ्यो क्या, मलाई 50% डिस्काउन्ट नै प्रोटिन दिन्थ्यो क्या, किन्ने भनेको थियो क्या मलाई। मैले यसो सोचेँ, नेपालमा प्रडक्ट गरेको नि होइन, कुन कम्पनीले गरेको नि थाहा छैन। प्रकाशीको के कुराकानी भएको थियो उहाँले, म चाहिँ रेस्लर हो, म यस्तो विभिन्न कन्ट्रीको मान्छेहरूसँग, मैले अमेरिका तपाईँको जापानदेखि, विभिन्न पाकिस्तानदेखि, इन्डियादेखि विभिन्न कन्ट्रीको मान्छेहरूसँग मैले आफ्नो खेल प्रदर्शन गरेँ। नेपालमा पनि मैले खेलकुद मन्त्री मन्त्री गृहमन्त्रीहरूलाई मैले देखाएँ, म चाहिँ सानै हड्डीको छु, मेरो चाहिँ अब बढी नै सानो छ, तर मैले त्यसको लागि के गरिरहेको छु भन्दाखेरि दाइले ठिक छ राम्रो छ भनेर आशीर्वाद पनि दिनुभएको थियो मलाई। आज यो घटना हुन्छ भने मैले सोचेकै थिएन हेर्नु, तर यसमा निक्लिन्छ त मैले हाम्रो नेपाल सरकारलाई हल्का दिइरहेको छु। जुन मिस्टर काठमाडौँमा कतिजनाले त्यहीँ तपाईँ भाग लिएको थियो, त्यो मान्छेहरूलाई च्याप्प समातेर हस्पिटल लगेर नेपाल सरकारले, स्पोर्ट मिनिस्टरले मन्त्रालयबाट चाहिँ बजेट छुटाएर उहाँलाई चाहिँ होल बडी चेकअप गराएर, कसो के प्रब्लम छ त, कोहीले 3 महिना भात खाएको छैन, कसैले 2 महिना प्रोटिन खाइरहेको छ, कसैले 2 महिनासम्म सिरिङ हालिरहेको छ, यसलाई चाहिँ राम्रो डक्टरले चाहिँ अब यसको लागि के समाधान छ, त समाधानको लागि चाहिँ उहाँलाई उपचार गरेको भए यो घटना हुन्थेन। तर नेपालमा अब तपाईँको अब के भन्नु भन्यो भने, अब भोलि मनै मरे पनि यहाँ ताली पिट्ने छन्, अब रुनी त कोही पनि छैन यहाँ, मिस्टर काठमाडौँ ढलिसक्यो, म मात्रै यहाँ स्याड छु हेर्नु, मलाई यहाँ कत्रो कत्रो काम बिताएर यहाँ अब विश्वभर छरिएको जनताहरूलाई मैले इन्फर्मेसन दिन आइरहेको छु म हेर्नु, यत्रो 5-स्टार होटलमा म्यारिड होटलको ठ्याक्कै बिहान छौँ हामी हेर्नु, यो मेरो जब त होइन नि, तर यहाँ कति मान्छेले अब यही कमेन्ट हेर्नलाई बुढीको गुनुचोमा बसेर तपाईँको अब नराम्रो कमेन्ट गरिरहेछन्, त्यही भएर म के भन्न चाहन्छु तपाईँलाई भने, आउनुहोस् नेपालमा के भइरहेछ र हामीले दिएको सन्देशले के त्यहीँ परिवर्तन जति दिन पनि जरुरी छ नि सिस्टर। म त्यही भएर तपाईँलाई के भन्न चाहन्छु, जहिले पनि हावा दोर्जेमा फटाइमा नलाग्नुहोस्, राइट के हो रङ के हो त्योतिर लाग्नुहोस् भन्न चाहन्छु। र मिस्टर काठमाडौँ ढलेको छ, आज भोलि म पनि ढल्न सक्छु, अर्को ढल्न सक्छ, तपाईँहरू हाँस्ने, तपाईँहरू ताली बुझ्ने होइन, मोमो खाने होइन, आज सकेर एक छाक छोड्ने मैले जस्तो, अब म भोग आएर म के पनि खान्न भएन, पानी खाने भोलि बरु पानी खानेर भनेर फेरि तपाईँको फलफुल त खानु परेको छ, अब हेर्नु फिटनेस गर्ने मान्छे भोलि आफै ढलिएला फेरि जस आफूलाई के लाग्छ होइन त्यो गर्नु पऱ्यो। मिस्टर काठमाडौँ ढलेको छ, म एकदम दुखित छु, मबाट उहाँको फ्यामिलीलाई के सहयोग हुनसक्छ हेर्नु, फाइनेन्सियल रूपमा होस् अथवा म पनि एउटा कम्पनीको सिइओ ओनर हो र उहाँलाई मैले के गर्न सक्छु, मबाट हुने सहयोग थियो तपाईँले आफै अपेक्षा गर्नुभएको छ भने प्लिज नेपाली प्रो 9841-4134 मेरो नम्बर भएर र विभिन्न मिडियाको साथीहरूलाई तपाईँले कन्ट्याक्ट गर्नु भने सिधै मसँगै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो घर बालाजु काठमाडौँ, म चाहिँ नेपाल रेस्लिङ कम्पनीको चेयरम्यान, त्यसको ओनर मै हो र राष्ट्रिय खेलाडी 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 भनेर मान्छेले यो हावा नै खेलाडी हुन्छ भने मलाई खेलाडी नबन्नुहोस्, मलाई कम्पनीको ओनर हो, मालिक हो, त म खेलाडी भएर कुनै पनि देशमा जानु, अब ओनर भएर जान्छु र मबाट हुने हेल्प प्रकाश जीको चाहिँ फ्यामिलीहरूलाई मैले गर्नेछु, उहाँको छोरा
वाइफ आमा बुवालाई गरिन्छु, किनकि उहाँले मलाई धेरै सन्देश दिनुभएको थियो, हक गर्नुभएको थियो। म त त्यहाँ अब खास केटा मान्छे वाट रुनी कुरा आएन, तर आँसु झरेको थियो कि मेरो। उहाँले के भन्थ्यो, मैले यो 45 वर्ष उमेरमा धेरै पैसा सकाए जस्तो कुरा भएको थियो कि को आज दुःखद निधन भइसकेको छ, उहाँको परिवारहरू यति बेला बिचल्ली अवस्थामा हुनुहुन्छ र सिङ्गो नेपाल नै यति बेला झुकेको अवस्था रहेको छ र हामी नेपालीहरू एकदमै दुःखित छौँ उहाँको निधनप्रति। त्यो भएको भएर अन्तिममा तपाईँ पनि खेलाडी हुनुहुन्छ, देशको लागि धेरैवटा देशमा गएर तपाईँले खेलिसक्नु भएको छ, के भन्नुहुन्छ उहाँको परिवार? अब यस्तो हो, उहाँले चाहिँ त्यो ज्यान बनाउन आफूले मिस्टर काठमाडौँ अरू अरू अवार्डहरू जित्न र देशको लागि चिनाउनको लागि धेरै पैसा स्पेन्ड गर्नु भएको छैन। लगभग मैले थाहा पाएअनुसार र उहाँको त्यहाँ अब फ्यामिली को तपाईँको ब्याकग्राउन्ड अथवा उहाँको साथीभाइहरूले उहाँको टिमबाट थाहा पाएअनुसार उहाँले लगभग 2 करोडभन्दा माथि पैसा सक्नु भएको छैन। आज राज्य कहाँ छ, के हेरिरहेछ, केमा भुलिरहेछ, के मिस्टर काठमाडौँ ढलिरहेछ, कहाँ भुलिरहेछ, खै जुलुस, खै नारा, खै के। ओ माई डियर, म त सुन्नु न, म आफै पागल हो कि यो देश पागल हो, म आफू छुट्टिन गाह्रो भइरहेछ। मिस्टर काठमाडौँ ढलेर नेपाली बुढो आज उहाँको लागि लडिरहेछ, उहाँले मिनिमम 2 करोडभन्दा पैसा त बढी त आफ्नो ज्यानको लागि सुम्पिनु भएको छ यार। त्यही भएर म के भन्न चाहन्छु भने मिस्टर काठमाडौँ आज ढलेकोमा म त्यहीँ खुसी छुइनँ। हेर्नुहोस् अब तपाईँहरूलाई के भन्न चाहन्छु भने म मिस्टर काठमाडौँको बारेमा तपाईँहरूले कति बुझ्नुहुन्छ त्योभन्दा धेरै मैले बुझिरहेको छु। हेर्नु, मिस्टर काठमाडौँले त्यो आफ्नो मिस्टर काठमाडौँ बन्नको लागि करोडौँ पैसा खर्च गरेर आफूले चाहिँ आफ्नो देशको लागि लडेको भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यही भएर म यति स्याड छु आज, म आज यति तपाईँको दुःखी छु कि आज भोलि म पनि ढल्न सक्छु, अरू खेलाडी पनि ढल्न सक्छ। त्यही भएर हामी एकअर्कामा सहयोग गर्नुपर्छ र हामीले उहाँले जुन 2 करोड 2.5 करोड 3 करोड जति खर्च गर्नुभएको छ नि, सकिन्छ भने राज्यले स्पोर्ट मिनिस्टरबाट त्यो पैसा हातमा हालिदिनु पऱ्यो, उहाँको फ्यामिलीहरूलाई बच्चा सच्चा पढाउनुलाई अब के के हो। अब राज्यले सक्दिनँ, म होइन, म सक्दिनँ, म यो नेपालको म राज्य होइन, म यस्तो पानी मोरो हुन्छ भने नेपाली बुढालाई भन्ने, अब बरु म अभियान त चलाएर हामीहरू गराएर उहाँको उसलाई फ्यामिलीलाई कति दिन सकिन्छ हामी दिन चाहन्छु। थ्याङ्क यू, टेक केयर। लास्टमा यो भन्न चाहन्छु, मिस्टर काठमाडौँ ढलेको छ, म दुःखी छु र मैले दिएको कुराहरू चाहिँ तपाईँले शिक्षा सिक्नुहोस्। अब मिस्टर काठमाडौँ बनेर बन्यो भने तपाईँहरू चाहिँ अब लैलेमालाई त्यो सिरिङ हान्ने प्रोटिन खाने काम नगर्नुहोस्, हल्का फिटनेस गर्ने, ट्याक्क लाएर अर्ग्यानिक नेपालमा बनेको खाने।